तपाईको श्रीमती वैदेशिक रोजगारीको लागि दुबई जानुभएको थियो दुई वर्ष हजुर दुबई जानुभएको किन फोन नगरेको भनेर सोध्दाखेरि उसको दिदी रुमको दिदी रिसाउँछ भन्थ्यो अन्त सुपरभाइजरहरू रिसाउँछ मलाई फोन नगर्नु भन्थ्यो म आफै गरेँ भन्थ्यो पहिला पहिला पछि पछि फोनै गर्नु छोड्यो अन्त नानीलाई फोन दिएको हेलो भनिसक्दा नानीले फोनै काट्यो त्यसपछिदेखि बोलेको पनि छैन अहिलेसम्म के छ कस्तो छ केही थाहा छैन मलाई नानी मम्मीसँग विदेश गएपछि कुरा गरेको छ कि छैन छैन एकचोटि तिमीले बोलेको छ मम्मीसँग सासूलाई फोन गर्दाखेरि मेरो उयो बुढी कता गयो भनेर फोन गर्दा श्रीमतीले फोनै गर्दैन तपाईँहरूकोमा आएको छ कि भन्दाखेरि खोजी गर्दाखेरि अन्त पछि बोलाएर त्यस पहिला कुटपिट गरेँ त्यसपछि मलाई चौकीमा लगेर एक रात थुन्यो खोइ करले जन्माएको छोराछोरी भन्थ्यो र अरले होइन मलाई करले जन्माएको नानीहरू मलाई नानीहरूको मन पनि थिएन जन्माउनु भन्थ्यो त्यसरी भन्थ्यो अरूसँगै त्यसरी सम्बन्धमा भएर हो कि खास के कारणले गर्दाखेरि यता परिवार नै बिर्सिनु भयो त तपाईँलाई के लाग्छ खोइ सम्बन्ध अरू भेट्यो होला र त केही अब नानीहरू घर परिवार बिर्सिनुको त कोही भेटेको छ होला र त बिर्सेको होला आफ्नो आफन्तले भन्छ यो बुहारीले के भएको विदेशमा यहाँ हुँदा त नाक कटाए कटाए विदेशमा गएर पनि यस्तो यस्तो फोटो जोडेर हालेको छ त्यो केटाहरूसँग सम्बन्ध नभए त हालेन होला त फोटो भनेर भन्छ त्यो भाइ आउने बेलामा बा भेटेर जाने अन्त केही सामान पठाए हामी लगिदिउँ भनेर सोचेको थिएछ अन्त सन्जीपै चिन्दिनँ भनेर बाबाले सिकाउनु भएको छ किन रुको अनि भन त माया लाग्छ तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल दर्शकबिन स्वागत छ तपाईँ बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ म सु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ दर्शकबिन आज हामीलाई भेट्नको लागि इलामको नयाँ बजारबाट एकजना दाई आफ्नो साथमा दुईवटी नाबालिका छोरीहरू लिएर आउनुभएको छ खास गरी वैदेशिक रोजगारीको लागि दुई वर्ष अगाडि उहाँको श्रीमती दुबई जानुभएको थियो दुबई गएको एक वर्ष पछाडि उहाँको श्रीमती सम्पर्कविहीन भइसके पछाडि आज हामीसँग उहाँ कुराकानी गर्नको लागि आउनुभएको छ आफ्नो श्रीमती खोज्नको लागि बाँकी कुरा हामी दाईबाट नै जान्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ दाई नमस्कार नमस्ते हजुरको परिचय दिनुहोस् न मेरो नाम सञ्जीव रसाइली तपाईँको घर नयाँ बजार हो तपाईँको श्रीमती वैदेशिक रोजगारीको लागि दुबई जानुभएको थियो हजुर दुई वर्ष हजुर दुबई जानुभएको थियो तपाईँसँग कुराकानी नभएको चाहिँ कति भयो एक वर्ष भयो त एक वर्ष भयो नबोलेको तपाईँको दुईवटी छोरीहरू हजुर दुईजना छोरी के हो त समीक्षा रसाइली सबिना रसाइली कति कति वर्षको भयो आठ वर्षको ठुलो छोरी सानो छोरी चार वर्षबाट अलिक ज्यादा भयो के अनि तपाईँसँग नि तपाईँको श्रीमती के रिसाएर कुराकानी गर्न छोड्नु भएको हो कि कसरी कुराकानी गर्न छोड्नु भयो त्यो सोद्धाखेरि चाहिँ किन फोन नगरेको भनेर सोद्धाखेरि उसको दिदी रुमको दिदी रिसाउँछ भन्थ्यो अन्त सुपरभाइजरहरू रिसाउँछ मलाई फोन नगर्नु भन्थ्यो म आफै गरेँ भन्थ्यो पहिला पहिला पछि पछि फोनै गर्नु छोड्यो अन्त अरूबाट सोद्धाखेरि म आउँदिनँ म फोनै गर्दिनँ त्यो ठाउँमा अब आउँदिनँ भनेर चाहिँ त्यस्तै भन्थ्यो अनि कुरा नभएको चाहिँ एक वर्ष भइसक्यो हजुर एक वर्ष भइसक्यो अनि नानीहरूसँग कुराकानी गर्न त गर्दैन नानीले एकचोटि फोन गर्छु भन्यो साउन महिनामै नानीले फोन गर्छु भन्दाखेरि दिएको थिएँ मसँग त बोल्दैन नानीसँग चाहिँ बोलन भनेर नानीलाई फोन दिएको हेलो भनिसक्दा नानीले फोनै काट्यो त्यसपछिदेखि बोलेको पनि छैन अहिलेसम्म के छ कस्तो छ केही थाहा छैन मलाई अनि विदेश जाँदा चाहिँ तपाईँहरू सल्लाहले जानुभएको कि उहाँ सल्लाहले गएको जाँदा त सल्लाहले गएको दुई वर्षपछि आउँछु म अब यहाँ बसेर के गर्नु जान्छु भनेर विदेश गएको खोइ आउनु अहिले फोन पनि गर्दैन राम्रै थियो कुराकानी तपाईँहरूको राम्रै थियो त्योभन्दा अगाडि त्यति जानुभन्दा अगाडि पनि त्यस्तै त्यस्तो खासै त राम्रो थिएन अब जाने बेलासम्म चाहिँ त्यस्तो ठिकठाकै थियो अब सल्लाहले गएको जानु चाहिँ त्यसपछि फोनै बिहे गरेको चाहिँ कति भयो नौ वर्ष भयो के माघी बिहे गर्नु हजुर माघी बिहे गरेको अनि सम्बन्धहरू राम्रै थियो राम्रै थियो त्योभन्दा अगाडि भन्नुपर्दाखेरि अब त्यस्तै एकपल्ट ऊ पनि अर्कै एकजना केटासँग हिँडिसकेको थियो त्यहाँबाट चौकीमा गएको थिएँ म ए खोजी गर्दाखेरि सासूलाई फोन गर्दाखेरि मेरो उयो बुढी कता गयो भनेर फोन गर्दा श्रीमतीले फोनै गर्दैन तपाईँहरूकोमा आएको छ कि भन्दाखेरि खोजी गर्दाखेरि
अन्त पछि बोलाएर त्यस पहिला कुटपिट गरेर त्यसपछि मलाई चौकीमा लगेर एक रात थुन्यो। त्यसपछि मलाई चाहिँ भोलिपल्ट बाबाहरू गएर छुटाएर ल्याए। त्यसपछि एक डेढ महिनापछि आएर मलाई त्यसपछि के आएको थियो त्यहाँबाट। त्यसपछि गाउँपालिकामा छलफल हुँदाखेरि सबै त्यहाँको उपमेयरहरू सबै गाउँपालिको अरू के भन्नुपर्छ सबैले मिलाइदिनु भएको थियो। त्यति बेला मिलाइदिएपछि ठिकठाकै थियो, केही अब मिलेर बस्नु भनेर भनेको थियो। हजुर, अनि मिलेर विदेश पठाउनु। हजुर, त्यसपछि मिलेर। नानी, मम्मीसँग विदेश गएपछि कुरा गरेको छ कि छैन? छैन। एकचोटि पनि तिमीले बोलेको छ मम्मीसँग? मम्मीको याद आउँछ? तिमीलाई आउँछ? हुँदैन। मम्मी खोज्दैनन् उनीहरूले? खोज्दैन। अब उसले पहिला नि त्यस्तो माया त खासै गर्थेन कि, नानीहरूलाई यादैको त्यति गर्थेन, त्यो भएर पनि होला माया नलागेको। अब कोही बेला चाहिँ याद आउँछ भन्छ फोन गर्छ, फोन गरेको थियो त्यो फोनै नउठाए त दुईजनाले त्यस्तो यादै गर्दैन अहिले त। अनि अलिकति पनि मम्मीको माया लाग्दैन? मम्मीसँग कुरा गर्ने बाबाको माया लाग्छ? बोल्न राम्रो बोल्न। मम्मीसँग अब बाबाले लगिदिने अरे त नि तिमीलाई, बोल्न। जाने हो बाबा छोडेर? नजाने। मम्मीले माया गर्नुहुन्न थियो पहिले विदेश जानुभन्दा अगाडि? राम्रो बोल्न छोडले। अनि दाइ, अब विदेश गएको एक वर्षसम्म चाहिँ जसो जसो कुराकानी गर्नुभयो? हजुर, एक वर्षसम्म चाहिँ त्यो भनौँ 8-9 महिना चाहिँ बोल्यो। त्यहाँबाट पोहोर फागुन के अरे माघ भन्दा माघ महिनादेखि चाहिँ छोडेको, माघभन्दा अलिक अगाडिदेखि। अनि तपाईँले पठाउनु भएको हो नि? हजुर, मैले पठाएको। के भनेर जानुभएको थियो विदेश जाँदा? जाँदाखेरि त अब हामी 2 वर्ष बसेर आउँछ, यो ठाउँमा आएर जग्गाहरू किनौँ त घर बनाऊ भनेर भनेर त्यस्तै सल्लाह थियो। उहाँ गएपछि खै के भएर उसको नियत बद्ल्यो। कति जति लागत लागेको थियो जाँदा? जाँदा 1,15,000। त्यो पैसा पठाइसकेको उसले पठाइसकेको थियो, पैसाहरू सबै दिइसकेको। दुईजनै भएर अरूबाटै मागेर ऋण चलाएको थियौँ, त्यो दुईजना मिलेर तिर्यौँ। मैले पनि काम थियो त्यसलाई, राम्रो चल्दै थियो, दुईजनै भएर तिर्यौँ पैसा चाहिँ। त्यस पछाडि अरू पैसा पठाउनु भएन? पठाएन, एक वर्षभन्दा नबोलेको भने चाहिँ पैसा के पठाउँथे र। तपाईँ चाहिँ के गर्नुहुन्छ? म कृषि औजारहरू बनाउँछु, भनौँ आरानको काम हो। हजुर, भनेपछि श्रीमती विदेश पठाउनु भयो, त्यत्तिकै उहाँ उतै हराउनु भयो? हजुर। फोन गर्नुहुन्न? गर्दिनँ। दुबईमा हुने तपाईँको आफ्नो आफन्तहरू कोही हुनुहुन्न? आफ्नो आफन्त एकजना भाइ चाहिँ गाउँकै भाइ गएको थियो, आउने बेलामा नम्बर दिएको थियो, त्यो भाइलाई फोन गरेको थियो। भाइले भाउजू म त्यही गाउँकै हो, तपाईँकै गाउँको हो, अन्त सञ्जीवको मिसेस होइन तपाईँ भन्दाखेरि म सञ्जीव चिन्दिनँ को भनेर भनेछ। त्यसो भनेछ हो, त्यो भाइ आउने बेलामा बा भेटेर जाने, अन्त केही सामान पठायो भने लगिदिउँ भनेर सोचेको थिएछ हो, अन्त सञ्जीवै चिन्दिनँ भनेर। अन्त अरू अरू भाइहरू केरलामा बस्छ, उनीहरूलाई सोद्धाखेरि भाउजू कहिले आउने भन्दाखेरि म त आउँदिनँ त्यो ठाउँमा, अब फेरि फर्केर त जाउँ भन्छ। त सासूआमालाई फोन गऱ्यो भने सासूआमालाई पोहोर चाहिँ भने 7-8 महिना अगाडि फोन लाग्दै थियो। फोन लाग्दाखेरि यहाँ बिर्तामोटमा कहाँ होटलमा काम गर्नुहुन्छ अरे आमा सासूआमा, अन्त भेटेको थियो नि सानो नानी लिएर आउँदाखेरि। त त्यसपछि मैले फोन आमालाई भनेको थिएँ, आमा तपाईँले अब सानो नानी छ यस्तोसँग बस्नु गाह्रो भइरहेको छ, दुई दुईजना नानी लिएर बस्नु, अनि तपाईँले फोन गरेर भनिदिनुहोस् न त एकपल्ट मिलाइदिनुहोस्, तपाईँकै हातमा छ सबै भनेर भन्दाखेरि म सोधिहेर्छु के भन्दो रहेछ भने सासूआमाले पनि नानीहरूले पनि आमा खोज्दैन रहेछ है? खोज्दैन खै, अब उताबाट माया देखाएको भए पो कहिले राम्रो। घरमा हुँदा नि माया देखाउनु खै, दुईजनालाई त्यस माया चाहिँ गर्थेन त्यस्तो खासै। खै करले जन्माएको छोराछोरी भन्थ्यो, रहरले होइन, मलाई करले जन्माएको नानीहरू, मलाई नानीहरूको मन पनि थिएन जन्माउनु भन्थ्यो, त्यसो भन्थ्यो। अनि के करले नै जन्माउनु भएको हो त, उहाँलाई मन थिएन खै करले होला र त, नभए त याद आएको भए त मलाई नसम्झे पनि नानीहरूसँग त बोल्थ्यो होला नि त। खै अस्ति निमोनिया भएको थियो एकपल्ट,
त्यसपछि हस्पिटल लगेँ मैले, नानी एकदम बिमारी छ भनेर अरू भाइहरूलाई भने मसँग त बोल्दैन, फेसबुक के म सबैमा ब्लक गरेको छ, नम्बरमा नि ब्ल्याकलिस्टमा हालिदिएको छ। अन्त नानीलाई निमोनिया भएको छ, एकपल्ट फोन गर्नु अरे कस्तो बिमारी छ भनेको, फोनै गरेँ नि, त्यो सुन्दा नि मरोस् कि राखोस् मलाई वास्तै छैन भने त्यति भन्दा पनि हजुर के। अनि उहाँ अरूसँगै त्यसरी सम्बन्धमा भएर हो कि खास के कारणले गर्दाखेरि यता परिवार नै बिर्सिनु भयो त, तपाईँलाई के लाग्छ? खोइ सम्बन्ध अरू भेट्यो होला र त केही, अब नानीहरू घर परिवार बिर्सिनुको त कोही भेटेको छ होला र त बिर्सेको होला। अब खोइ त्यही दुई एकजना केटासँग चाहिँ एक केटाले खोइ बर्थडे केक चाहिँ उसलाई अब हालिदिएको रहेछ ह्याप्पी बर्थडे मिरा भनेर, अब त्यो केटाले त्यो पन्जाबी केटा रहेछ राम गुरदीप रामचन्द्र गुरदीप के भन्ने केटाले, त्यो केक त उसले खानुलाई त बनाएको होइन होला, त्यो मिरालाई दिनुलाई त होला, मिराकै लागि हो, पन्जाबी केटा रहेछ एउटा के दुर्गाराज भन्ने केटाले चाहिँ फेसबुकमा अब दुईजनाको फोटो जोडेर हालेको छ आई लभ यु भनेर, एउटामा दुईजनाको फोटो छ, अर्को फेरि जस्ती हालेको थियो, आफ्नो आफन्तले भन्छ यो बुहारीले के भएको विदेशमा, यहाँ हुँदा त नाक कटाए कटाए विदेशमा गएर पनि यस्तो यस्तो फोटो जोडेर हालेको छ, त्यो केटाहरूसँग सम्बन्ध नभए त हालेन होला त फोटो भनेर भन्छ आफ्नो आफन्तहरूले। अन्त त्यसपछि अतीत भयो, अन्त त्यसपछि चाहिँ आएको म मिडियामा। दाइ अब तपाईँ चाहिँ के चाहनुहुन्छ त, तपाईँको श्रीमती विदेश हुनुहुन्छ होइन, उहाँले अब छोराछोरी पनि बिर्सिनुभयो, तपाईँलाई पनि बिर्सिनुभयो, तपाईँ मिडियामा आउनुभयो, खास के कारणले? दाइ म सोच्छु उसले एक के हो आउने नआउने भनेर छिनोफानो कुरा गरिदिए चाहिँ राम्रो हुन्थ्यो, आए पनि नआए पनि मैले त्यस्तो कोही भेटेर बिहा गर्नलाई चाहिँ होइन, एक वर्ष भयो नबोलेपछि बुढाबुढीको सम्बन्ध त के, बुढाबुढी भइसकेपछि त बोल्दै नबोलेपछि के को बुढाबुढी हुन्छ, एक वर्ष भयो फोनमा बोल्दै बोल्दैन बोल नबोलेपछि के गर्नु, मैले त पैसाको लागि होइन अरूलाई फोन गरेर भनिदिएको, पैसाको लागि फोन होइन, मैले उयो के अरे बुढाबुढी उसको पैसा ऊ आफै चलाओस्, मसँग बोल्नु चाहिँ बोलोस्, नबोल्नु चाहिँ किन छोडेको, त्यति भन्दा नि बोल्नु मान्दैन, अब मसँग त बोल्दैन, अरू भाइहरूसँग त बोल्छ, त्यति खबर दिए भन्दाखेरि खबरहरू दिन्छ तर बोल्दै बोल्दैन। के तपाईँलाई चाहिँ सामाजिक सञ्जालतिर पनि ब्लक गरिदिनु भएको छ उहाँले? सबैतिर ब्लक गरेको, सबैतिर ब्लक गरिदिएको, कल गर्दा हिजो अस्तिसम्म त कल जाँदै थियो, अहिले त त्यो फोन पनि लाग्नु छोड्यो, दुईवटा सिम छ मेरोमा, दुइटैबाट लाग्नु छोड्यो। सानो नानीले पनि आमा खोज्दैन? खोज्दैन त अब त। अनि उहाँको माइतीसँग चाहिँ कुराकानी हुन्छ हुँदैन? माइतीपट्टि भनेकै आमा सासूआमासँग चाहिँ बोल्थ्यो, अरू त मेरो सबै अब कुटपिट गरेर मलाई उतैबाट पठाएको, त्यसपछि कोहीसँग बोल्छ किन गरेको पहिले? मेरो बुढी एकजना गाउँ कटिङ सिक्नु आएको थियो, एकजना टेलर, उसँग चाहिँ त्यो सल्लैमा उसले चाहिँ इलामपट्टिबाट निस्केर फिकल निस्केछ, मेरो बुढी चाहिँ यता फिकल निस्केछ यता जोगमै खोला हुँदै, अन्त फिकलमा खास चाहिँ यो सानो नानी लिएर म मेरो दिदीले बेङ्गलोरमा दिदीले 10,000 हालिदिएको छ उयसमा भिरखुटी मेरो मामालामा, म पैसा लिनु जान्छु भने, अन्त अचेल त आइएमई गरेपछि यहीँ हुन्छ किन गइराख्नु विदेश उयो भिरखुटी भनेको, होइन म उहीँ एकपल्ट भेटेर पनि आउँछु भन्थ्यो, राम्रो यसको लुगा नै राम्रो लुगा लगाएको थिएन, त्यत्तिकै लिएर गयो, अन्त चप्पलमै लिएर गयो, अन्त सल्लाह गरेको रहेछ दुईजनाले भाग्ने, अन्त त्यो चाहिँ सिरिसकेको थियो त्यहीँ तलको, अन्त दुईजना यो नानीलाई लिएर गयो फिकल, फिकलमा निस्केपछि कन्याम सिरियन्त पुगेछ, सिरियन्तोमा हिँड्दै हिँड्दै पुग्दाखेरि एउटा घरमा पुगेछ, अन्त उहाँबाट तिनजनाको मान्छेहरूले फोन गर्यो, तेरो बुढी त यता आएको छ एकजना मान्छेसँग भन्यो हो, त्यसपछि मैले उहाँ फोन गरेर सोद्धाखेरि त्यो मान्छे त्यता त्यतै सिक्किम भागेछ, ऊ 3-4 महिनामा आयो, मेरो बुढी चाहिँ 1.5 महिनामा घर आयो, घर आउनुभन्दा अगाडि मैले सासूआमाहरूलाई फोन गरेर सोधेँ, आमा मेरो श्रीमती त यस्तो यस्तो हिसाबले माइत गएको हो, पहिला चाहिँ खास भन्नुहुन्छ भने यो अर्कैसँग भागेको हो, त्यो ससुराली तपाईँको माइत चाहिँ आएको होइन, अनि पछि उसले कतै जाने बाटो नपाएर चाहिँ त्यता आएको हो भनेर फोन गर्दाखेरि सासूआमा कहिले नहुँदैछु भन्ने, कहिले स्कुल डाँडामा छु भन्ने, कहिले कहाँ, अन्त मलाई धेरै उक्सायो उनीहरूले, त्यसपछि मैले गालीगलौज गरेँ, गालीगलौज गरिसकेपछि मलाई त एउटा बाउको छोरो भने यो सलकपुर आएर देखा भन्यो, अन्त म गएँ, गएर बेलुका जाने बेलामा खाना खाने बेला हुँदो रहेछ सबैको,
अन्त यहाँ हाम्रो घरमा मिल्नु हुँदैन, यो काका ससुराको घरमा जानुपर्छ भनेर काका ससुराकोमा लग्यो। काका ससुराकोमा लगेपछि सासु काका ससुराहरू सबै उनीहरूको आफ्नो आफन्तहरू मिलेर पहिला कुटपिट गऱ्यौँ। कुटपिट गरिसकेपछि चाहिँ चौकीमा लगेर त्यसपछि पुलिसहरू बोलायो। पुलिसले अन्त कुट्दै कुट्दै लगेर अन्त चौकीमा लगेर थुन्यो। अन्त भोलिपल्ट चाहिँ मेरो बाबामाहरूलाई एकजना भेना हुनुहुन्थ्यो, उहाँलाई मैले फोन पनि पैसा पनि दिएँ। अन्त उता गएर फोन गरिदिनुहोस् मेरो आफ्नो आफन्तहरूलाई, मलाई अब थुन्यो भनेर भनिदिएपछि फोन गरेर अन्त भोलिपल्ट बोलाएर जस। अब अहिले चाहिँ तपाईँको श्रीमती होइन एक वर्षदेखि सम्पर्कविहीन हुनुहुन्छ, उहाँ चाहिँ वैदेशिक रोजगारीको लागि दुबईमा हुनुहुन्छ र दुबईमा बसिरहँदाखेरि उहाँले चाहिँ परिवारलाई सम्पर्क नगरिसके पछाडि यसरी उहाँ इलामबाट चाहिँ छोरीहरू लिएर हामीलाई भेट्न आउनुभएको छ। उहाँको श्रीमती जहाँ हुनुहुन्छ कृपया सम्पर्क गरिदिनु होला, परिवारले तपाईँलाई खोजिरहेको छ, तपाईँको छोरीहरूले खोजिरहेको छ, तपाईँको श्रीमानले खोजिराख्नु भएको छ, तपाईँ जहाँ भए पनि सम्पर्क गरिदिनु होला। अरू तपाईँ त्यस्तो केही चाहनुहुन्न, उहाँ आउनु पर्यो, आउनु पर्यो। आएन भने पनि अब उसलाई त म पहिला सुरुमा त आउनै भन्छु, आए बेला पनि भइसकेको, दुई वर्षको हुन्छ अरे दुबई जाँदा। अन्त मेन पावरमा नि फोन म गएको थिएँ, मेरो सासूले भनेको थियो मेरो छोरी कहाँ बेचेर खाइस् भनेपछि मेन पावर गएको थिएँ। मेन पावरमा जाँदाखेरि इलामको मेन पावर चाहिँ काठमाडौँ कता छ अरे, अफिस चाहिँ इलाममा छ। मैले त्यहाँ सरलाई गएर सोधेँ, सर मलाई त उता सासूले यस्तो यस्तो भन्नुहुँदै थियो, के अरे छोरी बेचेर खाइदिस् मेरो भनेर भन्दाखेरि, अन्त मैले होइन दुबई गएको छ म आइहाल्छ दुई वर्षमा, तपाईँहरूलाई सबै कुरा थाहा भएर पनि किन थाहा नभएको जस्तो भएको भनेर भन्दाखेरि, होइन तैँले छोरी बेचेर खाइस् भनेर मलाई त्यस्तो भन्नुभयो। अन्त त्यसपछि इलाम गएँ, म इलाम अफिसमा गएर चाहिँ सरलाई सोधेँ, सर मेरो श्रीमतीलाई यस्तो यस्तो भन्दै थियो त्यहाँको सासूहरूले, के अरे नानीहरू बुढी कहाँ बेचेर खाइस् भनेर। अन्त त्यसपछि मैले उहाँ सोद्धाखेरि दुई वर्षपछि आइ त हाल्छ, अब के गर्नु आइहाल्छ, पैसा पठाउँदैछ कि पठाउँदैन भने, पठाउँछ त सर भनेको, ए पैसा पठाउँछ भने अन्त आमालाई गएर भन्नु नि पैसा पठाइराखेको छ, बोल्दैछ भने किन झुटो आरोप लगाएको भनेर भन्नु भन्नुभयो। अन्त फर्केर आएँ म, नबोल्दाखेरि मैले गाउँको गाउँपालिकाको त्यहाँ उपमेयरहरू सबैलाई पनि त्यस्तो भनेको थिएँ, बोल्दैन एकपल्ट बात गराइदिनुहोस् न भनेर पहिला उहाँहरूले मिलाउनु भएको थियो उहाँहरूलाई सबैलाई। तपाईँको श्रीमती आइसके पछाडि बाँकी कुरा गर्न चाहनुहुन्छ, के नाम भन्नुभयो? मीरा रसाइली। मीरा रसाइली हजुर। है उहाँले हेर्दै हुनुहुन्छ नि, उहाँलाई के भन्नुहुन्छ? म के भन्नु, अब तिमीलाई बोल भन्दा पनि बोल्दैन, अब आउँछौ भने आउने हो भने पनि नआउने हो भने अब तिमीलाई त खुल्ला कुरा गर न भन्नु, त्यही भन्छु। काम गर्नुहुन्छ अरे उहाँ? खोइ काम के भन्छ, के यसो सरसफाइ काम के भन्छ, क्लिनिङ अफ यो नम्बर प्लेट, गाडीको नम्बर प्लेट काम गरेको। नानी मम्मीलाई के भन्ने, के भन्न मन छ? आउनु भन्ने कि नआउनु भन्ने भन्न। नआउनु त्यसो नभन्, आउनु भन्ने। मम्मीलाई नभेट्ने कि बाबाले सिकाउनु भएको छ हो? बाबाले सिकाउनु भएको छ हो नआउनु भनेर? किन रुको भन्ने भन त, माया लाग्छ? किन रुको त, माया लाग्दैन भने मम्मीको? साथीहरूको मम्मी हुनुहुन्छ तिम्रो साथीको? छ नि सबै मम्मीको। साथीहरूले त मम्मीलाई माया गर्छ त, तिमी गर्दैनौ भन त, लाग्छ माया? लाग्दै लाग्दैन कान्छीलाई लाग्छ? मम्मीको माया लाग्छ उता भन्दा, मम्मी मम्मी आउनु बोलाइदिनुहुन्छ भन त, उता हेर त मम्मी बोलाइदिनुहुन्छ, नबोल्ने नआओस् मम्मी। कान्छीले माया गर्दिन रहेछन् मम्मीलाई, जेठीले पनि गर्दिन। अब मैले सिकाएको होइन, अब माया गरेको त्यही त पके पनि। दर्शकबिन, एकजना आमालाई कस्तो लाग्छ होला कि आफ्नो छोरीहरूले होइन आफ्नो बच्चाले खोज्दै नखोज्ने माया लाग्दैन भन्ने, यो स्थिति कसरी हुन्छ होला क्या? आफ्नो आमा भएपछि आमाको भूमिकै निर्वाह नगर्ने होइन, आफूले जन्म दिएको सन्तानलाई वास्तै नगर्ने भइसके पछाडि बिचरा यो अबोध बालकहरूको दिमागमा कस्तो कुरा खेल्ला,
के कुराहरू सोच्लान् हैन अहिले तपाईले जसरी छोडेर जानु भयो अथवा भनौ तपाई कमाउन जानु भयो तर कम्तीमा सम्पर्कमा आउने छोरीहरू खोज्ने बोल्ने त हुन्छ नि तपाईले जसरी व्यवस्था गर्नुभयो आज छोरीहरूले पनि तपाईलाई त्यसरी नै व्यवस्था गरिरहेको छ त्यही भएर कम्तीमा सम्पर्क गर्नु होला छोरीहरूसँग कुरा गर्नु होला श्रीमानसँग नबोले पनि हैन सकेको पठाउनु होला नपठाउनु होला त्यो ठाउँमा छ पैसा भन्ने कुरा तर जहाँ भए पनि कम्तीमा आफ्नो छोरीहरूलाई त कुरा गर्न सकिन्छ छोरीहरूलाई खोज्न सकिन्छ तपाई जहाँ भए पनि सम्पर्कमा आइदिनु होला र जति जनाले यो भिडियो हेर्दै हुनुहुन्छ हामीले उहाँको श्रीमती जो विदेशमा हुनुहुन्छ उहाँको श्रीमतीको फोटो राखेको देखेका छौँ काहीँ कतै देख्नु भयो भने उहाँलाई भनिदिनु होला तिम्रो छोरीहरू हैन यसरी मिडियामा आएर तिम्रो माया लाग्दैन भन्छ तिमीले किन सम्झेनौ भनेर भनिदिनु होला र श्रीमानले खोजिरहेको खबरहरू पनि सुनाइदिनु होला र तपाईले पनि हेर्दै हुनुहुन्छ भने तपाईँ आफै सम्पर्कमा आइदिनु होला तपाईँको श्रीमानको पनि केही गलत छ भने हामीलाई सम्पर्क गर्नु होला हामी उहाँको विषयमा पनि कुराहरू राख्नेछौँ भन्दै जतिजनाले हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु हस्त नमस्कार।